अनि म फाजीको घरमा छु हिजो चाहिँ यहाँ सुते हो अनि बजे हेर्नुहोस् त हाम्रो बजे हुनुहुन्छ अनि आरामै हाम्रो बाजे हो अनि आज चाहिँ यहाँ चाहिँ म आफ्नै हो हेलो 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 भन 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 हेलो भन घाममा कस्तो रहेछ अनि यहाँ चाहिँ आलु टेका छौँ अनि के छ कुशल आरामै चिन्यौ मलाई इन्जु फाजु अनि असु अनि लक्ष्मीजी गइरहेको छौँ इन्जुहरू चाहिँ भर्खर आयो अघि खाना साना खाइसकेछौँ हामीले हेलो गाइस माय नेम इज एन्जल मगर अनि यिनीहरू यिनी हुनुहुन्छ मेरो फाजु अनि यो मेरो दिदी अनि दिदी यो चाहिँ मेरो दादा हामी जाँदैछौँ अब नाम चाहिँ आउँदैन मन्दिरको अब त्यस्तै जाँदैछौँ हेर्नु होला तपाईँहरूले हेर्नु होला अब हेलो गाइस मिस्टर आयुष चाहिँ को बहिनी अनि आज चाहिँ हामी धेरै इन्जोय गर्नेवाला छौँ म यिनीहरूलाई घुम्न लगिरहेको छु मेरो दाई मेरो दिदी हाजु सबै बहिनीहरूलाई अनि म यहाँको एकदम खतरा डन अनि हाजु म के भन्नु हाय गाइस अब मन्दिर गएर माय नेम इज युर नेम हाजु हाजु दिदी बहिनीसँग घुम्न गइरहेको छौँ हामी आजको चाहिँ नआर्ने त्यो भइसकेको छ होइन चोखिसकेको छ त्यो परेको थियो होइन त्यो मेरो मोटे फाजु हुनुहुन्छ पेटमा त्यो मोटो अनि त्यही भएर मोटे फाजु यहाँ दुईजना बिहानदेखिको होइन नै सादादेखिको त्यस्तो काम गरेको होइन चाहिँ अरे काम गरेछ गरेछ ठिकै हो अब त्यो पनि भइसक्यो आज चाहिँ घर जान्छ मलाई उहाँ लक्ष्मी दिदीको म चाहिँ अब हेरौँ पर्सि नि कुर्सी त्यो सुरक्षित जानु पर्ला अनि फाजुहरू फाजुहरू चाहिँ घर जानुहुन्छ आफ्नो सररातिर ल यहाँ मेरो दादा अनि हामी चाहिँ मन्दिरतिर जानु रहेछौँ म चाहिँ अहिले आत्मा पढ्छु मैले बनाएँ यहाँ फाइनली हामी मन्दिर चुगिसकेछौँ अनि भित्र जानु पाइन्छ कि पाइन्न मासु खाएर आएछौँ त कुन मन्दिर रे यो रत्न होइन त भगवती माताको मन्दिर यो स्कुल कुन स्कुलहरू छ रत्नाथ विद्यालय
أنا يا أخي مندير شا بيترا، هذا جام، إيش هذا دارسان سارسان غاره رام، بكتي بكتي، هذا جام بيتر تيرا، كيشا، يو مندرو، أكوسيدو، هذا سامي مندير تيرا، رتنا، سيبلينغ أني ما مندير أم ما ما ببال مندير ببال شا مندير جام أبو أتاريخ ديمانا إساكي سا بانا دوني هنا أبو جانسام تيا بانا دينسام जाम त्यसपछि चाहिँ घर जान्छ आज अनि बाइ बाइ अब रक्षा गर्नु होला भगवान जी ए भन्दै हामी गइरा छन् भित्र गइन मासु खाछन् किन कि जान इनीहरूले एउटा थम्बनेल गए फोटो खिच्न पठायो आउँदै आउँदैन कहिले मोबाइल नचलाए जस्तो फाजुले चाहिँ आउँछ तर इनीहरूको यो उत्यो अर्को मोबाइल नचलाउने जान्ने जाम अब गाइस राम राम कैसन हुइठो सन्चै हुइठो म चाहिँ थर ए थारो होइन है यस्तै हल्का हान्दिएको जिस कारण ए भन्नको लागि अब के गर्नु र यसो थारो सारो भाषा पनि हान्दिउँ भनेर हो हल्का अनि हिजो चाहिँ म आइसकेको थिएँ घोराईदेखि अनि घरमा पुगिसकेँ यस्तो सुकुन आइरहेको छ नि अस्तो त हाए हात दुखी दुखी टाउका दुखी दुखी राम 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 कैसा उठा हामीको मान्छे भने कैसन देख त हामीको यो हामी यस्तै त हौ नि बर मान्छेहरू पनि कस्तो हेर्थ्यो बन्डी कस्तो हेरिरहेको थिएँ मलाई यार अनि मनोजहरू आइसकेँ फाइनली तपाईँहरू पनि भन्नुभएको छ होला है कति के लुगा लगाउँदो रहेछ अरे के गर्नु यार दुई जोडी लुगा ला लिएर आएको थिएँ म यहाँ अनि सबै फोहोर भएको छ तल धुन मन छैन किनकि लास्टै अल्छी भइसकेको छु आजभोलि त्यो घन्टी दाल होइन म त मनोज हो भनेर अर्को केटाले पो मनोज भनिदिइरहेको थिएँ अँ के भनेको थिएँ अँ लुगा चाहिँ दुईवटा ए चारजोडा लगाएको थिएँ होइन दुईजना दुईवटा लुगा अर पर जान एउटा घर दुईवटा जोडा घरमा अनि दिदी यहाँ कपाल कोर्न लाग्नु भएको छ अस्ति चाहिँ डाङ ए घोराई गएको थियौँ घोराईदेखि लुगा किन्ने भनेको बिर्सेर आइगे रहेछु अब तुलसीपुर जान्छु तुलसीपुरदेखि किनेर आउँछु यही हो अनि आउँछन् तिनीहरू नानीहरू मनोजहरू अनि नानीहरू पनि आइसकेछन् पढाइ भइरहेको छ उता राम धुलाइ भइरहेको छ उनीहरूको होइन सो आजको भिडियो क्लिक कस्तो लाग्यो मन परेपछि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला यार किन गर्नुहुन्न नयाँ मेम्बर्स हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् अहिलेको लागि यति नै तपाईँको